त्यहाँ तपाईँको 5 वर्ष बस्न पाउने भने त स्वतः पाउँछ नि, 5 वर्षपछि त स्वतः पाए नि पेपर होइन। त्यो भएर चाहिँ उनीहरूले सिस्टम हेर्नु 4 वर्षको बनाइदिएको थियो क्या, ए पेपर नदिने तरिकाले नदिनेलाई नि। मलाई मलाई गयो तैँले केहीमा, मैले चाहिँ यहाँ आएर ल्याङ्ग्वेज सिकेर, जुन 1 वर्षको पिरियडमा ल्याङ्ग्वेज सिकेर अनि फेरि हाउस बिल्डिङ सेक्टरमा छिर्नु पाउँछु कि पाउँदिनँ भन्ने बुझ्नु भएको भयो नि त्यो कुरा। मैले चाहिँ कामको लागि चाहिँ चेन्ज गर्न पाउने तपाईँको होइन, व्यक्ति भिजा चाहिँ त्यतिसम्मको मात्र, त्योभन्दा माथि नहुने रहेछ क्या। काम चाहिँ चेन्ज गर्न पाउने, मैले कम्पनीमा खोजेर पाएँ भने नि पाउने काम गर्न चाहिँ, रेस्टमा गरे पनि पाउने, तर समय चाहिँ त्यतिसम्मको लागि मात्र के। म पोर्चुगलदेखि हो। ए ए ल खुसी लाग्यो। बताउनुहोस् तपाईँको बारेमा, घर कहाँ हो तपाईँको, कहिले जानुभयो पोर्चुगल, कुन देशबाट जानुभयो? मेरो घर धनगढी। म 2019 जर्मनी आएको, जर्मनी 1 वर्ष बसेर 20 चाहिँ पोर्चुगल आएको। ए अहिले पोर्चुगलदेखि स्पेनमा काम गर्छु, पोर्चुगलको कन्ट्याक्टमा, पोर्चुगलको एजेन्सीबाट, पोर्तुगिज एजेन्सीबाट। राम्रो राम्रो। अनि तपाईँले जर्मनी चाहिँ 1 वर्ष यतिकै बस्नुभयो कि एसिलम गर्नुभयो कि काम गर्दै बस्नुभयो कि? कुक भिजामा आएको म। ए जर्मनीमा 1 वर्षको कुक थियो, भिजा थियो? नै नै मेरो रिन्यु हुन्थ्यो, तर 4 वर्षको कन्ट्याक्टमा आएको थियो, तर म 1 वर्ष मात्र बसेर फेरि म पोर्चुगल आएँ। ए अनि यहाँको वर्क पर्मिट पनि आउनुभएको होइन तपाईँ जर्मनी? हजुर हजुर एकदम। किन जानुभयो फेरि यहाँदेखि उता पोर्चुगल? अब त्यहाँ अब मेरो चाहिँ कस्तो थियो भने चाहिँ 4 वर्ष बसेपछि रिटर्न नेपाल हुनुपर्ने भनेर चाहिँ त्यस्तो थियो। त्यहाँपछि म चाहिँ पोर्चुगल चाहिँ चाँडो कार्ड बन्छ, सबै कुरा हुन्छ भनेर छिटै नै त्यहाँबाट यता आएको। तपाईँको कार्डमै लेखेको थियो कि त्यो कम्पनीले भनेको तपाईँलाई? कन्ट्याक्टमा थियो, मैले एमबिसी म नेपालको यहाँ त्यहाँ नेपालमा एमबिसीमै मेरो इन्टरभ्यू हुँदाखेरि नै मेरो सबै कुरा त्यहाँ भनेको थियो कि, कन्ट्याक्टमै थियो। 4 वर्ष बस्नु पाउने, 4 वर्षपछि भनेको 1 महिना मात्र एक्स्ट्रा बस्नु पाउने थियो, त्यसपछि नपाउने रहेछ। मैले हाम्रो यहाँ मैले अघि भन्दा नै टिकटकमा पोस्ट पनि गरेको छु, उहाँ बेकरीमा आउनुभएको होइन, उहाँले चाहिँ 2 वर्षको कन्ट्याक्टमा आउनुभएको, 1 वर्ष पछाडि अझ 15-16 महिनामै चाहिँ त्यो कन्ट्याक्ट फेरि 2 वर्षको रिन्यु हुन्छ 1-1 वर्षमा भनेर भन्नुभएको थियो। रिन्यु जस्तै मेरो 4 वर्षको कन्ट्याक्ट हो, तर टिआरसी 1-1 वर्षको हुन्छ, रिन्यु हुँदै जाने हो 4 वर्षसम्म। तपाईँको पछि चाहिँ ब्याक नेपाल हुनै पर्ने, मेरो पनि अब किन म पछि नै आएको मान्छेहरू पनि पोर्चुगल आएको छ, जुन रेस्टुरेन्टमा आएको मान्छेहरू पनि पछि पोर्चुगलै आएको छ क्या, नहुने भएर नै। ए अनि यहाँ मैले यहाँ हाम्रो ड्राइभर पनि हुनुहुन्छ, ड्राइभर दाई पनि हुनुहुन्छ। अनि कहाँबाट हुनुहुन्छ गोविन्द सर? म पोर्चुगलदेखि हो। ए ए ल खुसी लाग्यो। बताउनुहोस् तपाईँको बारेमा, घर कहाँ हो तपाईँको, कहिले जानुभयो पोर्चुगल, कुन देशबाट जानुभयो? मेरो घर धनगढी। म 2019 जर्मनी आएको, जर्मनी 1 वर्ष बसेर 20 चाहिँ पोर्चुगल आएको। ए अहिले पोर्चुगलदेखि स्पेनमा काम गर्छु, पोर्चुगलको कन्ट्याक्टमा, पोर्चुगलको एजेन्सीबाट, पोर्तुगिज एजेन्सीबाट। ए राम्रो राम्रो। अनि तपाईँले जर्मनी चाहिँ 1 वर्ष यतिकै बस्नुभयो कि एसिलम गर्नुभयो कि काम गर्दै बस्नुभयो कि? कुक भिजामा आएको म। ए जर्मनीमा 1 वर्षको कुक थियो, भिजा थियो? नै नै मेरो रिन्यु हुन्थ्यो, तर 4 वर्षको कन्ट्याक्टमा आएको थियो, तर म 1 वर्ष मात्र बसेर फेरि म पोर्चुगल आएँ। ए अनि यहाँको वर्क पर्मिट पनि आउनुभएको होइन तपाईँ जर्मनी? हजुर हजुर एकदम। किन जानुभयो फेरि यहाँदेखि उता पोर्चुगल? अब त्यहाँ अब मेरो चाहिँ कस्तो थियो भने चाहिँ 4 वर्ष बसेपछि रिटर्न नेपाल हुनुपर्ने भनेर चाहिँ त्यस्तो थियो। त्यहाँपछि म चाहिँ पोर्चुगल चाहिँ चाँडो कार्ड बन्छ, सबै कुरा हुन्छ भनेर छिटै नै त्यहाँबाट यता आएको। तपाईँको कार्डमै लेखेको थियो कि त्यो कम्पनीले भनेको तपाईँलाई
कन्ट्याक्टमा थियो मैले एमबिसी म नेपालको यहाँ त्यहाँ नेपालमा एमबिसीमै मेरो इन्टरभ्यू हुँदाखेरि नै मेरो सबै कुरा त्यहाँ भनेको थियो कि कन्ट्याक्टमै थियो 4 वर्ष बस्नु पाउने 4 वर्षपछि भनेको 1 महिना मात्र एक्स्ट्रा बस्नु पाउने थियो त्यसपछि नपाउने रहेछ मैले हाम्रो यहाँ मैले अघि भर्खरै टिकटकमा पोस्ट पनि गरेको छु उहाँ बेकरीमा आउनुभएको होइन उहाँले चाहिँ 2 वर्षको कन्ट्याक्टमा आउनुभएको 1 वर्ष पछाडि अझ 15-16 महिनामै चाहिँ त्यो कन्ट्याक्ट फेरि 2 वर्षको ऋण हुन्छ 1-1 वर्षमा भनेर भन्नुभएको थियो ऋण जस्तै मेरो 4 वर्षको कन्ट्याक्ट हो तर टिआरसी 1-1 वर्षको हुन्छ ऋण हुँदै जाने हो 4 वर्षसम्म तपाईँको पछि चाहिँ ब्याक नेपाल हुनै पर्ने मेरो पनि अब किन म पछि नै आएको मान्छेहरू पनि पोर्चुगल आएको छ जुन रेस्टुरेन्टमा आएको मान्छेहरू पनि पछि पोर्चुगल आएको छ क्या नहुने भएर नै ए अनि मैले हाम्रो ड्राइभर पनि हुनुहुन्छ ड्राइभर दाई पनि हुनुहुन्छ अनि उहाँले पनि कार्डहरू पाउँछ फ्यामिलीहरू ल्याउनु पाउँछ होइन भन्ने कुराहरू गर्नुभएको थियो फ्यामिली पाउँछ तपाईँको मजाले फ्यामिली ल्याउन पाउँछ तपाईँको 3 सिलेट स्लिप भयो भने मजाले दिन्छ फ्यामिली चाहिँ ल्याउन पाउँछ मैले नि प्रोसेस गरेको थिएँ मेरो भाइको लागि र मेरो वाइफको लागि तर मेरो भाइको लागि मेरो वाइफको लागि हुने वस्तु भएको थियो एमबिसीले कल गरेको थियो ब्याङ्क स्टेटमेन्ट लिएर आउनु भनेर तर मैले चाहिँ मेरो भाइलाई सकभर भाइलाई लिएर आउने प्लान थियो मेरो 2 जनालाई दियो भने तर नभएर चाहिँ म 2 भाइ मेरो वाइफ पनि क्यान्सल गरेको त्यसपछि स्टेटमेन्टै दिएन कि मैले पछि म यता पोर्चुगल मेरो प्लान चाहिँ तिनै उनीहरू 2 जनाको भिसा दियो भने 3 जना पोर्चुगल आउने प्लान थियो तर भएन ए अनि तपाईँको चाहिँ 4 वर्ष पछाडि फेरि नेपालै फर्किनु पर्छ भनेर चाहिँ त्यो रिन्यु मतलब तपाईँले 1 महिना भन्नुभयो फेरि 4 वर्षको चाहिँ रिन्यु गर्न नसकिने रहेछ अथवा नेपाल गएर फेरि त्यही होटलमा आएर सेफको लागि फेरि 2 वर्षपछि मात्र ट्राई गर्न पाउँदो रहेछ 4 वर्षको भिजा सकेपछि 2 वर्षपछि मात्रै ट्राई गर्नु नेपाल गएपछि 2 वर्षपछि फेरि ट्राई गर्न पाउँदो रहेछ ओ माई गड यो त मैले त्यही त अस्ति एकजना हाम्रो मितेश दाई हुनुहुन्छ यहाँनिर जर्मनीमा 15 वर्ष भयो उहाँ पनि यहाँ बसे 15-16 वर्ष उहाँले पनि यही भन्नुभएको थियो जो वर्क पर्मिटमा आउँछ उसले चाहिँ लङ टर्मको यहाँ कार्डहरू यताउता पाउँदैन ऊ फर्किनै पर्छ भन्ने कुराहरू गर्नुभएको थियो तर अनि अर्को कुरो चाहिँ यहाँ तपाईँले काम गर्दा गर्दै ल्याङ्ग्वेज सिकेर होइन त्यसलाई चाहिँ त्यो कन्ट्याक्टलाई चाहिँ क्लोज गरेर अर्कोमा सिफ्ट गर्नु पाइन्छ पाइँदैन भन्ने कुरो बुझ्नु भएको होइन यहाँ तपाईँ मैले जुन रेस्टुरेन्टमा म आएको थियो त्यसबाट चाहिँ मैले त्यहाँ छोडेर अर्को रेस्टुरेन्टमा काम गर्न पाउने के हो मैले पनि मेरो पनि आफ्नो मान्छेहरू त्यहीँ बस्नुहुन्छ त्यहाँ उहाँहरूको मार्फतबाट उनीहरूलाई बुझ्दाखेरि सबै कुरा गर्दाखेरि उनीहरूले जिस त्यहाँको डच भाषा बोल्ने भएर चाहिँ उनीहरूले चाहिँ बुझ्दाखेरि चाहिँ अर्को रेस्टुरेन्टमा काम गर्न पाउने तर 4 वर्षभन्दा एक्स्ट्रा तपाईँको 10-15 दिन बस्नु पाउँछ त्यही सपिङ यताउता गर्नको लागि भनेर नत्र चान्सै रहन्छ क्या तपाईँको 5 वर्ष बस्न पाउने भने त स्वतः पाउँछ नि 5 वर्षपछि त स्वतः पायो नि पेपर होइन त्यही भएर चाहिँ उनीहरू सिस्टम हेर्नु 4 वर्षको बनाइदिएको थियो क्या ए पेपर नदिने तरिका मलाई गयो तैँले केहीमा मैले एकैछिन म्युट पाएँ एकैछिन दाजु ल एकैछिन इम्पोर्टेन्ट कुरो गर्दैछु सालाजी पनि एकजना बस्नुहुन्छ उहाँ हुँको पासवर्ड भइसकेको मान्छे उहाँलाई पनि सबै कुरा मैले सबै कुरा लिएर बुझ्दाखेरि नहुने भएर नि यता आएको कि म खास ए भनेपछि त्यो तपाईँले चाहिँ यो बुझ्नुभएको भएन मैले चाहिँ यहाँ आएर ल्याङ्ग्वेज सिकेर जुन 1 वर्षको क्रिएटमा ल्याङ्ग्वेज सिकेर अनि फेरि हाउस बिल्डिङ सेक्टरमा छिर्नु पाउँछु कि पाउँदिनँ भन्ने बुझ्नुभएको भयो नि त्यो कुरा मैले चाहिँ कामको लागि चाहिँ चेन्ज गर्न पाउने तपाईँको होइन व्यक्ति भिजा चाहिँ त्यतिसम्मको मात्र त्योभन्दा माथि नहुने रहेछ क्या काम चाहिँ चेन्ज गर्न पाउने मैले कम्पनीमा खोजेर पाएँ भने पनि पाउने काम गर्न चाहिँ तर रेस्टमा गरे पनि पाउने तर समय चाहिँ त्यतिसम्मको लागि मात्र के ए यो त मैले त्यही त उहाँले पनि भन्नु त भनिरहनु भएको थियो हाम्रो यहाँ एकजना मितेश दाई हुनुहुन्छ यति दुःख गर्नै पर्दैछ त्यहाँ बन्ने भइदिएको भए पैसा पनि त्यतिको राम्रो अब काम पनि जेस ड्युटी पनि अब यहाँको जस्तो लामो हुँदैन छोटो हुन्छ सबै कुरा सिस्टम हुन्छ त्यहाँको सही कुरा हो भनेपछि तपाईँले अनि यहाँबाट चाहिँ रिजाइन दिएर जानुभयो कि त्यतिकै छोडेर जानुभयो मैले रिजाइन गरेर गएको म भागे त्यसरी भागेन रिजाइन दिएर चाहिँ म चाहिँ छुट्टीमा भनेर गएको तर म चाहिँ भिजिट घुम्न जान्छु भनेर गएको रेस्टमै सबै सल्लाह गरेर कुरा गरेरै
तर म चाहिँ ब्याक चाहिँ नभएको। ए भनेपछि अनि अहिले तपाईँको भनेपछि पोर्चुगलको चाहिँ के कार्डहरू के बनिसक्यो तपाईँको? मेरो टिआरसी बनेको थियो 2020 म मार्चमा आएको त्यहाँ जर्मनीदेखि, मार्चको 1 तारिक फ्लाइट भएको हो तपाईँको। लगभग मेरो अहिले अब कार्ड बनेर पनि अब रिनु, अर्को महिना रिनु छ भन्दा कार्ड बनेको नि 2 वर्ष भइसक्यो। हजुर अहिले मैले इस पोर्चुगलको एजेन्सीबाट, पोर्तुगिज एजेन्सीबाट स्पेनमा काम गर्छु। तपाईँको वर्षमा, तपाईँको वर्षमा चाहिँ त्यही 7-8 महिना काम हुन्छ, तर म चाहिँ अब मेरो डिसेम्बरसम्म कन्ट्याक्ट छ यहाँ स्पेनमा। फेरि स्पेनमा गएपछि म पोर्चुगल जान्छु, त्यसपछि फेरि चाहिँ तपाईँको केही समयपछि यहाँ काम भयो भने एजेन्सीले नै खबर गर्छ, फेरि आउने हो कि। अनि तपाईँले चाहिँ पोर्चुगलमा कामै नपाएर स्पेन जानुभएको हो त्यहाँ फाइल लगाएर? पोर्चुगलमा चाहिँ काम चाहिँ अलि पाउनु त पाउँछ, अब ल्याङ्ग्वेज जानेको मान्छेलाई सिपलाई काम त पाउँछ, नपाउने होइन, तर हामीसँग सिप पनि नै। अब मैले जानेको भने इन्डियन रेस्टुरेन्ट हो, इन्डियन रेस्टुरेन्ट भनेको तपाईँको इन्डियन नेपालीको हुन्छ। अब त्यहाँ अब घन्टा पनि बढी गर्नुपर्छ, तपाईँलाई थाहा नै छ। अब स्पेन अब जहाँ जुन ठाउँमा पनि तपाईँको नेपालीहरू इन्डियनले कमै सेलेर दिन्छ त तपाईँको काहीँ पनि, त्यो त त्यो चाहिँ बुझेको कुरा हो। अब त्यहाँ पछि म यहाँ स्पेनमा आएको छु अहिले। अब स्पेनमा जिस भने अब पोर्चुगलको 820 छ, तर अहिले म स्पेनमा काम गर्छु, मेरो 1134 दिन छ यहाँको, 176 घन्टा काम गरेको, प्लस यसमा चाहिँ पर डे चाहिँ 10 युरो दिएको भएर 1300-1400 जति हाराहारी पुग्छ बेसी काम गरे पनि। पोर्चुगलमा भनेको 820 हुन्छ रुम भाडा, यताउता गर्दाखेरि 500-600 जति त बस्ने हो। अलि राम्रो काम सिप जानेको मान्छेहरूको अलिक बढी पनि हुन्छ पोर्चुगलमा, अब हामी नजानेको मान्छेहरूलाई अलिक कमै छ। अनि त्यहाँ तपाईँले चाहिँ जस्तो फाइल लक गर्नुभयो पोर्चुगलमा होइन गोविन्द सर, हजुर, त्यसपछि त्यहाँ फाइल लक गरेर तपाईँले जुनसुकै देशमा गएर काम गर्दै त्यहाँनिर ट्याक्स भर्दा हुन्छ? यो चाहिँ मलाई यस्तो डिटेल चाहिँ यो यसमा चाहिँ फाइल लकको बारेमा चाहिँ थाहा छैन, तर कार्ड टिआरसी छ यहाँ, हेल्थ कार्ड छ भने बाहिर चाहिँ काम गर्छन् यहाँ धेरै मान्छेहरूले। म पनि पहिला फ्रान्स पनि काम गरेको थिएँ यही एजेन्सीबाट, फेरि अहिले स्पेन आएको पछि कार्ड भएको मान्छेले चाहिँ धेरै मान्छेले काम गरेको सुनिरहेको छु। मसँग नि अब पहिलोचोटि आउँदाखेरि स्पेन आएको गएको सिजनले आएको थिएँ म, त्यसमा हामी 18 जना पहिलो लट आएको थियो, त्यसपछि 42 जना मगाएको थियो। अहिले चाहिँ हामी यस फर्स्ट लटै 16 जना मात्र छौँ, अब अर्को लट पनि बोलाउँछ होला सायद। हाम्रो सुबोध दाईलाई एकचोटि परिचय दिन आग्रह गरे सबैजनालाई, यो विषयमा हामी अलिकति अगाडि जाउँ, त्यसपछि हामी अरू कुरा गर्छौँ। स्पेनको बारेमा पनि सोध्दै हुनुहुन्छ तपाईँहरूले, स्पेनको बारेमा पनि म भन्नेछु। पहिले हामी यो पोर्चुगलमा फाइल अप गर्दै ट्याक्स भर्न मिल्छ मिल्दैन, हाम्रो सुबोध रिमाल सर हुनुहुन्छ, उहाँ करिब 11-12 वर्ष बस्नुभएको छ पोर्चुगलमा, उहाँ कार्ड होल्डर हो। सुबोध दाई तपाईँहरूलाई स्वागत छ, आफ्नो परिचय दिनुहोस् न सबैजनालाई।